नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि पनि सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी न्वागी बनाउने छौं। न्वागी बनाउन चाहिँ विशेष गरी चाहिँ किसानहरुले आफ्नो धान भित्राइसकेपछि चामलको भात खानु भन्दा अगाडि काच्चो चामललाई स्पेशल तरिकाले बनाएर खाने गर्छ। जसको लागि चाहिँ मैले पनि आफ्नो घरमा धान कुटिएको थियो र त्यही चामललाई लिए अनि यसलाई सफा गरेर पानीमा भिजाएर एक रातको लागि छोडिसकेपछि यतिको मात्रामा हाम्रो चामल तयार भएको छ। यसरी चेक गर्दाखेरि यदि चामल चाहिँ राम्रोसँग टुक्रिएको छ भने त्यो चामल चाहिँ हाम्रो न्वागी बनाउनको लागि तयार हुने गर्छ। त्यसपछि जालीमा मैले छानेर राखेँ अनि एउटा बलमा यो चामललाई यसरी राखिदिएँ। अब बनाउनको लागि दही मैले यसमा राखेँ। चामल जति छ त्यसको 2 भाग दही राख्ने अनि चिनीलाई राख्ने। चिनी आफूलाई कतिको गुलियो खानु मन लाग्छ त्यो अनुसार राख्दा भइहाल्छ अनि यसरी राम्ररी मिक्स गरिदिने। न्वागीको स्वाद एकदमै स्वादिलो पनि रहने गर्छ र यसरी भिजेको चामलमा यसरी दही पनि राखेर अझै मज्जाले चलाएर भिजाइदिसकेपछि अझै हाम्रो न्वागी स्वादिलो रहने गर्छ। अब केही कुराहरू यसमा राखौँ, जसको लागि चाहिँ मैले काजु अलिकति मसिनो काटेर राखेँ, किसमिस पनि मसिनो काटेर राखेँ, थोरै बदाम पनि काटेर राखिदिएँ, अलिकति कोरेसम्म कोरेर नरिवललाई राखेँ अनि अलिकति केरालाई काटेर मसिनो काटेर राखिदिएँ। अनि सबै सामग्रीहरूलाई पहिला त हामी राम्ररी मिक्स गरिदिनेछौँ र यसरी मिक्स भइसकेपछि अब यसमा अलिकति सुकमेलको धुलोलाई यसरी राखिदिन्छौँ, जसले गर्दाखेरि चाहिँ न्वागी एकदमै मिठो बास्नादार हुनलाई मद्दत गर्छ र स्वादिलो पनि हुनलाई मद्दत गर्छ। र यसरी मैले न्वागीलाई यस्तो तरिकाले चलाएर मिक्स गर्दै पनि रहेँ। हेर्दै खाउँ लाग्दो मजाले दहीमा यो न्वागी चाहिँ भिजेर लगभग हाम्रो तयार हुन थालेको छ। र यसरी अझै राम्रोसँग मैले मिक्स गर्दै पनि रहेँ। मिठो बास्ना पनि आएको छ र धेरै समयदेखि नै प्राचीन समयदेखि नै यसलाई खाँदै आइरहेको छ। यसरी चाहिँ न्वागी हाम्रो तयार भएको छ। बनाउनको लागि निकै नै सजिलो भएको र परापूर्व कालदेखि नै यो न्वागीको प्रचलन रहेको कुराका हामी पाउन सक्छौँ। त्यो कारणले गर्दाखेरि न्वागी यदि तपाईहरुले खानु भएको छैन भने यसपालि पक्कै पनि बनाएर खानुहोला। हाम्रो नेपाली रेसिपीहरू निकै मिठो र राम्रो पनि रहेका छन्, अथवा यसलाई डेजर्टको रूपमा पनि खान सकिन्छ। एकदमै स्वादिलो बनेको न्वागीको रेसिपी तपाईहरुको बीचमा आज शेयर गरेँ। यदि आजको रेसिपी मन परेको छ भने यो भिडियोलाई लाइक शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नुहोस्। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।